युट्युब च्यानल खोलिसकेपछि हामीलाई लोगो, ब्यानर र इन्ट्रो यी तीन चीज हामीले बनाउनु पर्ने हुन्छ र हामीले सजिलैसँग इन्ट्रो र लोगो त हामीले सजिलैसँग बनाउँछौं। युट्युबको लागि ब्यानर कसरी बनाउने त्यो पनि सजिलैसँग, किनकि ब्यानर बनाउँदा अलिकति समस्या पनि हुनपर्छ र त्यो कुरामा ध्यान दिनुपर्ने हुन्छ र सजिलैसँग हामीले एउटा राम्रो युट्युब ब्यानर कसरी बनाउन सकिन्छ त भनेर आज म तपाईहरुलाई यस भिडियोमा सम्पूर्ण जानकारी दिनेछु, सिकाउनेछु। तपाईहरुलाई चाहिँ एउटा युट्युबको ब्यानर बनाएर पनि देखाउनेछु। यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईहरुले सजिलैसँग आफ्नो युट्युबको ब्यानर बनाउन सक्नुहुनेछ। मैले सिकाएका हरेक कुराहरुलाई फलो गर्दै जानु होला र भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र आज यस भिडियो अन्तर्गत रहेर हामीले सजिलैसँग युट्युब ब्यानर कसरी बनाउने भनेर म तपाईहरुलाई सिकाउने छु र आजको भिडियो पनि युट्युब ब्यानर कसरी बनाउने त्यो पनि सजिलैसँग भनेर रहेको छ। भिडियोलाई अन्तिमसम्म मजाले हेर्नु होला। यो भिडियो हेरिसकेपछि तपाईहरुलाई एउटा राम्रो नलेज पनि मिल्नेछ र तपाईहरुले सजिलैसँग राम्रो युट्युब ब्यानर बनाउन सक्नुहुनेछ। साथीहरु नमस्कार, म हुँ दिनेश पौडेल र यो मेरो युट्युब च्यानल टेक्निकल दिनेश। यदि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला र मसँग जोडिनु होला। यस्तै भिडियोहरु तपाईहरुले नियमित रूपमा हेर्न पाउनुहुनेछ। आउनु सुरु गरौँ आजको भिडियो। साथीहरु आज म तपाईहरुलाई एउटा राम्रो ब्यानर बनाएर देखाउने छु र तपाईहरुलाई स्वागत छ मेरो मोबाइल स्क्रिनमा। र यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ सबैभन्दा पहिला यस्तो खालको एउटा ब्यानरलाई डाउनलोड गर्नु होला। यसको लिंक म भिडियोको तल डिस्क्रिप्सनमा राख्दिने छु र त्यहाँबाट तपाईहरुले डाउनलोड गर्नु होला र यस्तो खालको एउटा ब्यानरलाई सजिलैसँग त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ र यसरी काइन्डमास्टरमा लिनु होला। र लिइसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ हामीले प्रायजसो मोबाइलबाट राख्ने गर्छौं ब्यानर र मोबाइलबाट राख्दा चाहिँ जति पनि यहाँ कालो भाग रहेको छ यहाँदेखि यहाँसम्म यति मात्र शो हुने गर्दछ। यदि ल्यापटप कम्प्युटरमा हो भने तपाईहरुको यहाँदेखि यहाँसम्म शो हुन्छ र त्यसले हामीले मोबाइलबाट गर्ने हुनाले चाहिँ यहाँदेखि यहाँसम्म यति मात्र मोबाइलमा देखाउँछ। त्यसैले गर्दा सम्पूर्ण काम हामीले यो भित्र गर्नुपर्ने छ। यो भित्रमा हामीले सम्पूर्ण काम गर्नुपर्ने हुन्छ। फोटो लगाउनु पर्ने हुन्छ, नाम लेख्नु पर्ने हुन्छ च्यानलको र अरु केही चीजहरु लगाउन चाहनुहुन्छ भने पनि यो भित्र लगाउनु होला। र यहाँ सबैभन्दा पहिला एउटा ब्याकग्राउन्डलाई लिनु होला। जस्तो म एउटा ब्याकग्राउन्ड यहाँबाट लिन्छु। कुनै पनि एउटा ब्याकग्राउन्ड तपाईहरुले लिन सक्नुहुन्छ। मैले यहाँ एउटा यस्तो खालको ब्याकग्राउन्ड यहाँ लिएको छु र यसलाई म क्रप गरिदिन्छु र म यसलाई ट्याक्क यहाँनिर फिट गरेर यसरी राख्दिनेछु र यो फिट भइसकेको छ, देख्न सक्नुहुनेछ। साथीहरु यसै गरेर यसलाई मिलाएर यसरी फिट गरेर राख्नु होला। यहाँ देख्न सक्नुहुन्छ यो यसरी फिट भएको छ। भिडियो अलिकति लामो हुन सक्छ। यसरी राख्नु होला र एउटा राम्रो युट्युब ब्यानर कसरी बनाउने त भनेर आज म तपाईहरुलाई सिकाउँदै छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र यसको लागि हामीले सबैभन्दा पहिला म एउटा फोटो लिन्छु। जस्तो कि म एउटा फोटो लिन्छु, यसलाई म हल्का क्रप गरिदिन्छु। क्रप गरिसकेपछि म यसलाई यसरी चेन्ज गर्छु र यहाँ तपाईहरु देख्न सक्नुहुन्छ सबभन्दा पहिला चाहिँ म यसलाई यो जुन यो कालो भाग रहेको छ यो भित्र म फिट गरेर राखिदिने छु र यहाँनिर छेउमा यसरी नै तपाईहरु पनि राख्नु होला र बनाउनु होला। र त्यसपछि आफ्नो च्यानलको नामलाई यहाँनिर दिनु होला। जस्तो मेरो टेक्निकल दिनेश।
टेक्निकल DNES र यसको कलर चेन्ज गर्न सक्नुहुन्छ जस्तो मैले रेड कलर लिए जुनसुकै कलर पनि लिन सक्नुहुन्छ यहाँबाट फन्ट विभिन्न फन्टहरू रहेका छन् यसरी तपाईहरुले यहाँबाट लिन सक्नुहुनेछ जस्तो मैले यो लिए यसको साइजलाई हल्का म बढाइदिन्छु म यहाँनिर यसरी राखिदिन्छु र म ओके गर्छु र फेरि यसलाई मैले यसरी तल लिएर आउँछु र यहाँ देख्न सक्नुहुन्छ यसरी मिलाएर राख्नुलाई यसको साइज बढाउन पनि सक्नुहुनेछ यसरी बढाएर राख्न सक्नुहुनेछ र म यसलाई चाहिँ हल्का सानो गरेर यसरी फिट गरिदिन्छु र त्यसपछि म YouTube को एउटा लोगो लिन्छु जस्तो कि म यो लिए यसलाई यसरी यहाँ फिट गर्न सक्नुहुन्छ जस्तो म यो कुनामा राखिदिन्छु यहाँनिर यसरी राख्नु होला र आफूले के कस्तो ब्यानर बनाउने त्यही अनुसार बनाउन सक्नुहुनेछ र विभिन्न राख्न सक्नुहुनेछ विभिन्न कुराहरू यहाँनिर एड गर्न सक्नुहुनेछ जस्तो मैले चाहिँ अहिले तपाईहरुलाई सिकाउनको लागि मात्र मैले यो देखाइराखेको छु र यहाँ चाहिँ आफ्नो हिसाबले बनाउन सक्नुहुनेछ र मैले चाहिँ यहाँ के कसरी ब्यानर बनाउने भनेर अहिले चाहिँ म तपाईहरुलाई सिकाउनको लागि यो यसरी मैले देखाइराखेको छु तपाईहरुलाई र यो चाहिँ अलिकति बाहिर भएछ यसलाई यसरी अझै सानो गरेर म यसरी राखिदिनेछु र यसलाई फेरि म तलतिर यसरी लिनेछु यसरी लिन सक्नुहुन्छ र यहाँ विभिन्न कुराहरू यदि एड गर्न चाहनुहुन्छ भने एड गर्न सक्नुहुनेछ र यसै गरी तपाईहरु पनि राम्रो एउटा YouTube ब्यानर काइन्डमास्टर को एप प्रयोग गरेर यसरी बनाउन सक्नुहुनेछ